हेलो साथीहरू नमस्कार। हामी चाहिँ यहाँनिर दानाबारीको भाइरल सिरिजको फुल हेर्न जाँदैछौँ। यता हुन्छ मेरो साथी राम्री बनेर फोटो खिच्नका लागि। अहिले चाहिँ बेलुका भएर आउँदै रहेछ। यता निनी हुनुहुन्छ। यतापट्टि चाहिँ सबै चिया बगान छ, राम्रो छ फोटो खिच्नका लागि चाहिँ। हाम्रो भान्जा अगाडि अगाडि जाँदै हुन्छ। यो बाटो भयो, उता पर चाहिँ छ फुल, तर अलिक नदेखिने रहेछ अहिले बेलुका भएर अँध्यारो अलिअलि मात्र। यहाँ थोरै देखेको छ, यता अलिअलि। यो बाटोबाट गएर यहाँनिर पर छ, देखिरहेको छ फुल फुलेको ठाउँ, भाइरल ठाउँ। हामी चाहिँ जाँदैछौँ अब भाइरल फुल हेर्नका लागि। यतापट्टि हुनुहुन्छ मेरो साथी र मेरो हस्बेन्ड जाँदै हुन्छ। मेरो फुपू चाहिँ पछाडि आउँदै हुन्छ उता एक्लै। दिदीहरू पनि हुन्छ, दिदीहरू चाहिँ अलिक परै हुनुहुन्छ। कपाल नुहाएर आएको, सबै भिजेछ गेस्ट। यता वरिपरि चाहिँ चिया बगान राम्रो छ ठाउँ, भ्यू जाँदै हुन्छ उता। निनी आउनु। साथीहरू हामी चाहिँ भाइरल सिरिजको फुल भएको ठाउँ जाँदैछौँ, भाइरल ठाउँ दानाबारीको। अब चाहिँ हामी लगभग पुग्न आँटिसक्यौँ भन्दा नि पुगिसक्यौँ। अब पर्खिनुहोस् ल। यता वरिपरि चाहिँ चिया बगान छ। अब आइपुग्यौँ है भाइरल सिरिजको फुल, तर त्यस्तो धेरै फुलेको रहेनछ अहिले त, हेर्न सक्नुहुन्छ। यहाँबाट खासै मजाले देखेको छैन। भाइरल सिरिजको फुल भएको ठाउँमा हामीहरू फाइनली आइसकेको छौँ। तर यहाँ चाहिँ अब अहिले धेरै टाइम भएछ, झर्नु थालिसकेछ, धेरै कम्ती छ फुलहरू। ठाउँहरू भ्यूहरू त एकदम राम्रो छ, एकदम फोटो खिच्न र घुम्नका लागि। हेर्नुहोस् न। हामीहरू चाहिँ यहाँनिर आइसकेको छौँ। हेर्नुहोस् यहाँनिर अहिले पनि बेलुका भइसक्यो र पनि यहाँनिर चाहिँ फोटो खिच्ने मान्छेहरू आइसक्नु भएको रहेछ, हुनुहुँदो रहेछ, आइसक्नु भएको रहेछ भन्दा नि। साथीहरू फुलहरू त एकदम कमै रहेछ यहाँनिर, सबै झर्ने बेला भइसकेको रहेछ। हेर्नुहोस् न, झरिसकेको रहेछ, अब कमै छ फुलहरू। तर घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ हो। यता भनेको चिया बगान छ अनि यता फुलहरू छ। यता पनि धेरै फुलेको थियो रहेछ अस्तिसम्म चाहिँ। हामी चाहिँ अब एकदम सिजन सकिसकेपछि आइछौँ। मेरो साथी हुनुहुन्छ, जाउँ हेर्नु अगाडि। फुलहरू त धेरै राम्रो नि, यता पनि ठाउँहरू त हजुर घुम्नका लागि, तर एकदम सकिसकेछ नि त। हामी चाहिँ चटपटे खाना दिएछौँ, चटपटे बनियो।